हेलो गाइस, म त आज भाइको सामान पार्सल चाहिँ युएसए पठाइदिउँ भनेर गएको टिटिसी कोरियर अफिस। मैले इन्डियन पोस्ट अफिसबाट किन नपठाएको भन्दाखेरि त्यहाँ चाहिँ 21 दिन लाग्छ भन्यो, ढिलो पुग्छ भन्यो। डिटिसीबाट डिजिटल पठायो भने चाहिँ 5 to 7 डेजमा पुग्छ भन्यो नि त। त्यही भएर डिटिसीमा पठाइदिनु भन्यो भाइले। अन्त डिटिसी कोरियर अफिस जाँदैछु। यो चाहिँ हो विधान मार्केट ट्राफिक पोइन्टको अपोजिट साइड। यहाँ चाहिँ मेगा पोइन्ट भन्ने कोरियर अफिस रहेछ। यहाँबाट चाहिँ पठायो भने तपाईँको 5 to 7 डेजमा त पुग्दो रहेछ। मेरो सामान चाहिँ प्याकिङ हुँदैछ। तौलिँदाखेरि 10.5 केजी खालि थियो। सामान तौलिसकेर चाहिँ एउटा डिक्लेरेसन फर्म दिँदो रहेछ। त्यो फर्म चाहिँ फिलअप गर्नु पर्दो रहेछ, आइटमहरू के लगेको छ भनेर। मेरो आइटम चाहिँ क्लोथ्स आइटम र सू आइटम खालि थियो। त्यही भनेर फर्म फिलअप गरिसकेर चाहिँ भइहाल्यो। मलाई सम्झाउँदै थियो न उयो सुर्ताउनु, तिम्रो सामान चाहिँ 5 to 7 डेजभित्रमा पुग्छ भनेर भन्नुहुँदै थियो। कोरियर अफिसबाट चाहिँ हामी घर फर्किँदाखेरि चाहिँ 8 बजिसकेको थियो, म र भाइ। अन्त यो परक देख्नुहुँदैछ आनन्द लोक हस्पिटल हो। अनि यो चाहिँ तपाईँको जक्सन हो। अनि हामी चाहिँ जानुपर्ने गुरुङ बस्ती मोड भएर। यहाँ त अलिकति जाम भइरहेको रहेछ गुरुङ बस्ती मोड जाने साइडमा। अन्त म र भाइ त एकछिन अब यो ट्राफिक कहिले खोलिन्छ भनेर पर्खिरहे। जाडो पनि भएको थियो हामीलाई दुईजनालाई। अब बिहान हामी कति आफ्टरनुन गएको होला 2 बजीतिर। अब हामी चाहिँ जान आँटेको ढिलो भइरहेको छ यहाँबाट हो। टक्कै स्कुटी टक्कै हालेर आजको तपाईँहरूलाई यति नै होला भन्ने होइन। आजको चाहिँ यति नै तपाईँहरूको लागि। आज आइपुग्यो हामी चाहिँ अब टक्कै हो स्कुटी राखेर अब यहाँबाट चाहिँ टक्कै जाने हो। त्यो कुरा चाहिँ तपाईँलाई भेट्दै गर्छु होइन। अब भोलि पनि अब भोलि आउँछ सबै भ्लगहरू चाहिँ अहिले हालेको चाहिँ भोलि आइपुग्छ। यो कलर चाहिँ टक्कैको दिन हट्छ अब। टक्कै रुमहरू चाहिँ यहाँ चाहिँ आइपुग्यो गाइस। ल गाइस भोलितिर भेटौँ अब।